स्वागत छ साथीहरू तपाईहरुलाई यस टेक्नो एचडीमा। आज चाहिँ मैले अलिकति फरक टपिक लिएर आएको छु जो चाहिँ विदेश जान लाग्नु भएको छ, जापान कि कोरिया जाने कन्फ्युज भइरहनु भएको छ, दोधारमा परिरहनु भएको छ भने तपाईहरुलाई यो भिडियो पक्कै पनि हेल्पफुल हुन सक्छ। मैले यहाँ तपाईहरुलाई भनेको अनुसारले तपाईहरुले आफैलाई मूल्याङ्कन गरेर तपाईहरु कुन देश जाँदै तपाईहरुलाई चाहिँ बेस्ट हुन्छ त्यो तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई पढाइदेखि स्यालेरीदेखि सबै कुरा तपाईहरुलाई म यस भिडियोमा समेटेर भन्ने कोसिस गर्छु तपाईहरुलाई जापानमा के छ, कोरियामा के छ भनेर। साथीहरु मैले तपाईहरुलाई यो भन्नुको मेरो रहस्य भनेको चाहिँ तपाईहरुलाई विदेश जानु भन्ने हैन। साथीहरु तपाईहरु यदि सक्नुहुन्छ गर्न सक्नुहुन्छ भने नेपालमै गर्नुस्, नेपालमै बस्नुपर्छ, त्यो अझै बेस्ट हुन्छ। र यदि कहिलेकाहीँ बाध्यता नै त्यस्तो पर्न जान्छ, हामी विदेश नगइकन नहुने कन्डिसनमा चाहिँ तपाईहरुलाई यो भिडियो अलिकति भने नि हेल्पफुल होस् भनेर मैले तपाईहरुलाई यस भिडियो बनाएको हो। त्यसको लागि चाहिँ साथीहरु म सबैभन्दा तपाईहरुलाई पहिला कुरा गर्न गए पढाइ कति चाहिन्छ त हामीलाई जापान जान र कोरिया जान। हामीलाई जापान जान चाहिँ +2 चाहिँ मिनिमममा नि गरेकै हुनुपर्छ, +2 पास भएकै हुनुपर्छ भने कोरिया चाहिँ हामीलाई 0 भए नि हुन्छ, पढाइ नै नभए पनि हामी चाहिँ कोरिया जान सक्छौं। साथीहरु मैले तपाईलाई पहिला एउटा कुरो के भन्न चाहदैछु भने जापान भने चाहिँ हामी सामान्यतया पनि स्टुडेन्ट भिसामा जाने गर्छौं। यो नि भर्खर अब वर्किङ भिसा चाहिँ आउला छ, तर त्यो खासै त्यस्तो फेमस छैन। त्यसैले मैले चाहिँ स्टुडेन्ट भिसाको कुरा गर्छु जापान, र कोरियामा चाहिँ वर्कर भिसाको कुरा गर्छु। त्यसैले साथीहरु पढाइमा पनि जापान चाहिँ हामीले +2 पास गर्नै पर्छ भने कोरियामा चाहिँ क्लास चाहिदैन। र साथीहरु उमेर कति चाहिन्छ त? उमेर भनेको जापान र कोरिया दुईटै जानका लागि कम्तीमा पनि 18 वर्ष चाहिँ तपाईहरु भएको हुनु नै पर्छ। र साथीहरु अब कुरा गरौँ बायोमेट्रिक कस्तो हुन्छ त? बायोमेट्रिक भने चाहिँ साथीहरु तपाईहरु कोरियाको लागि हो भने चाहिँ कोरियामा चाहिँ अलिकति तपाईहरुलाई हार्डली चेक हुन्छ। त्यसमा चाहिँ तपाईहरुको सबै कुराहरु अलिकति हुन्छ नि हार्डली नै उनीहरुले चेकअप गरिरहेको हुन्छ कोरियाको लागि, किनभने तपाईहरु वहाँ गएपछि अलिकति मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसले तपाईहरुको अलिकति स्वास्थ्य परीक्षण चाहिँ हार्ड हुन्छ कोरियाको लागि। र जापानको लागि भनेको चाहिँ तपाईहरुलाई कम्प्यारेटिभ नि अलिकति सामान्य चेक जाँच मात्रै हुन्छ, किनभने कोरियामा जस्तो हार्डली काम गर्न पर्दैन जापानमा, किनभने जापान भनेको मेन भनेको पढ्न जाने हो तपाईहरु। र साथीहरु अब कुरा गर्छु खर्चको बारेमा। खर्च चाहिँ साथीहरु तपाईहरु कोरिया जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भनेको एकदम मिनिमम कस्ट लाग्छ। यदि तपाईहरु यो चाहिँ फरक मैले एभरेजमा राखेको छु साथीहरु, तर तपाईहरुले ओहो यसले त धेरै भन्नु जस्तो नसोच्नु, किनभने यो भने तपाईहरु 2 लाखमा पनि जान सक्नुहुन्छ कोरिया। यदि तपाईहरु काठमाडौँमा हुनुहुन्छ पढि लेखेर मात्रै गर्नुहुन्छ 2 लाखमा पनि कोरिया गइरहेको रेकर्ड छ, त्यसैले 2 लाखमा पनि जान सक्नुहुन्छ। मैले चाहिँ मिनिमममा 3 लाखदेखि 4 लाखसम्म तपाईहरुलाई भनेको छु। त्यो चाहिँ किनभने जो बाहिर हुनुहुन्छ वहाँ आएर होस्टेल बस्न पर्ने अवस्था आउन सक्छ, होटेलहरुमा बस्न पर्ने हुन्छ, त्यो सम्पूर्ण खर्च गर्दा चाहिँ मिनिमममा नि 3 लाखदेखि 4.5 लाख भनेको छु। र तपाईहरु यदि काठमाडौँमै हुनुहुन्छ भने तपाईहरु एकदम सहज तरिकाले काठमाडौँमै हुनुहुन्छ, पढेर मात्रै जान चाहनुहुन्छ, त्यस्तो अवस्थामा 2.5 लाखमा तपाईहरु गइरहन पाउनुहुन्छ। र तपाईहरु जापान भनेको चाहिँ स्टडीको लागि जाने हो, त्यसैले चाहिँ तपाईहरुले जापान जान चाहिँ मिनिमममा नि 15 देखि 20 लाखसम्म चाहिँ तपाईहरुलाई चाहिन्छ। र साथीहरु अर्को कुरा गरौँ भिसाको बारेमा। भिसा कोरियामा तपाईहरु कोरिया जानलाई चाहिँ भिसा पाउन एकदम गाह्रो हुन्छ साथीहरु त्यहाँ, किनभने तपाईहरुको हार्ड हुन्छ, त्यसमा ट्रेनिङहरु हुन्छ हैन, बायोमेट्रिक सब थोक हुन्छ साथीहरु त्यसमा है, तपाईहरु ट्रेनिङ गराउनु पर्ने हुन्छ। त्यसैले तपाईहरुलाई भिसा पाउन अलिकति गाह्रै हुन्छ है, एकदम मेहनत गर्नुपर्छ तपाईहरुले। र तपाईहरु जापान जानको लागि चाहिँ भिसा पाउन अलि सजिलो हुन्छ कोरिया हेरेर। र साथीहरु अब अवधिको कुरा गरौँ। अवधि भनेको चाहिँ तपाईहरुको पहिलो अवधि भनेको कोरिया वर्करको लागि चाहिँ 4 वर्ष 10 महिना चाहिँ तपाईहरु कोरियामा काम गर्न सक्नुहुन्छ भने जापानमा चाहिँ तपाईहरुले 5 वर्ष काम गर्नुपर्छ। 5 वर्ष काम गर्नुपर्छ भन्दा पनि 3 वर्ष चाहिँ तपाईहरुले पढ्ने हो, 2 वर्ष चाहिँ काम गर्ने हो। र साथीहरु अब कामको कुरा गरौँ है त। काम भनेको कोरियामा त अब तपाईहरु वर्कर भिसामै जाने हो, त्यसको भनेको मेन भने कामै गर्न पर्छ, काम नगरिकन सम्भवै छैन। र कोरियामा चाहिँ तपाईहरु दुईटा सेक्टरमा जान सक्नुहुन्छ, एउटा म्यानुफ्याक्चरिङ र अर्को भनेको एग्रिकल्चर। यसमा तपाईहरु जुनसुकै जान सक्नुहुन्छ, त्यो फर्म भर्ने बेलामा तपाईहरुले मिलाएर भर्नुपर्छ आफूलाई कहाँ जाँदा कुनमा चाहिँ बढी ठीक हुन्छ। र साथीहरु अर्को भनेको जापानमा चाहिँ तपाईहरुले 3 वर्ष त तपाईहरुले पढ्नै पर्छ। हेर्नु 3 वर्ष पढ्नै पर्छ, तपाईहरुले फेरि 3 वर्ष पढ्नै पर्छ भनेर काम गर्न नपाउनु हैन, तपाई पार्ट टाइम स्वरूप तपाईहरुले एउटा काम पनि गर्न सक्नुहुन्छ। त्यसबाट थोरै तपाईलाई रेन्टहरु तिर्दैमा ठिक्क हुन्छ, किनभने जापानतिर रेन्ट अलि महँगो हुन्छ, त्यसैले रेन्टहरु तिर्दैमा ठिक्क हुन्छ। त्यसैले
त्यसैले 3 वर्ष तपाईँले पढिसकेपछि 2 वर्ष चाहिँ तपाईँहरूको राम्रो आम्दानी पनि हुन्छ। र अब तलबको कुरा गरौँ। तलब भनेको चाहिँ तपाईँको कोरियामा मिनिमममा पनि 2 लाख चाहिँ दिन्छ र म्याक्सिमम भनेको 450 सम्म नि कमाइरहेको रेकर्ड छ। र साथीहरू अब कुरा गरौँ जापानको। जापानमा चाहिँ साथीहरू तपाईँहरूले 3 वर्ष पढ्नुपर्छ र 3 वर्ष पढिसकेपछि 2 वर्ष चाहिँ तपाईँले राम्रो पैसा कमाउनुहुन्छ। जस्तै कोरियामा कमाए जस्तै 2 लाखदेखि 4,50,000 चाहिँ तपाईँले जापानमा पनि कमाउन सक्नुहुन्छ। र अब कुरा गरौँ सेफ्टीको बारेमा। सेफ्टी भनेको चाहिँ तपाईँहरूलाई दुईटै देशमा उस्तै हो, दुईटै एउटा फ्रिडम कन्ट्री हो। तपाईँहरूलाई यहाँ कुनै पनि रोकटोक छैन होइन। रोकटोक छैन भने फेरि तपाईँले इलिगल कामहरू गर्न पाउनु हुँदैन। त्यसैले यो चाहिँ एउटा फ्रिडम कन्ट्री हो। तपाईँहरूलाई यसमा चाहिँ सेफ्टी भने दुईटैमा सेम नै छ साथीहरू। अर्को भनेको तपाईँहरू स्टडी इन नेपाल। तपाईँले अब पढ्न कतिको के छ त भन्दा चाहिँ साथीहरू तपाईँहरूलाई कोरियनमा चाहिँ पढ्न अलिकति गाह्रो हुन्छ। कोरियन ल्याङ्ग्वेजहरू पढ्न धेरै गाह्रो छ होइन। र तपाईँहरूलाई जापानिज पढ्न चाहिँ अलि सजिलो छ तपाईँहरूलाई कोरियन हेरेर। र अर्को कन्क्लुजनमा मैले के भन्न चाहँदैछु भने साथीहरू यदि तपाईँहरूसँग पैसा छैन र मेहनत छ भने तपाईँहरू पक्कै पनि तपाईँको लागि कोरिया बेस्ट हुनसक्छ। र साथीहरू तपाईँसँग पैसा छ तर मेहनत त्यस्तो धेरै गर्नु छैन भने तपाईँहरूलाई जापान तपाईँको लागि बेस्ट हुन्छ। हस् साथीहरू आजलाई तपाईँ यो भिडियो हेरिसकेपछि तपाईँहरूले नि अब डिसिसन लिन सक्नुहुन्छ होला जापान र कोरियामा के फरक छ, के कस्तो हुन्छ भनेर आफ्नो लागि पनि चुज गर्नु होला।